हामीले ओआरआई भनेको आउटब्रेक रिस्पोन्स इम्युनाइजेसन, जुन महामारी भयो दादुराको त्यसको रिस्पोन्समा गरेको इम्युनाइजेसन हो। हामी हेर्ने यसको लक्ष्य चाहिँ के हो, यसपछि हामीले के चाहिँ सोचेका छौँ भने, यो जुन भविष्यमा हुन सक्ने दादुरा रुबेलाको रोग छ र कन्जेनाइटल रुबेला सिन्ड्रोम र यसबाट हुने मृत्युलाई चाहिँ रोक्नको लागि हामीले यो आउटब्रेक रिस्पोन्स इम्युनाइजेसन यो चाहिँ हाम्रो प्रमुख लक्ष्य रहेको छ। र यसको उद्देश्य चाहिँ के छ भने, हामीहरूले तोकिएको लक्षित समूह छ, हामीहरूको 6 महिनादेखि 15 वर्ष मुनिको जुन हाम्रो समूह छ उनीहरूलाई चाहिँ एउटा भए पनि भ्याक्सिन चाहिँ हामीले प्रदान गरेको छौँ है भन्नलाई चाहिँ हामीहरूको मेन एउटा उद्देश्य रहेको छ भने, उच्च कभरेज र गुणस्तरीय खोप, हामीले खोप त दिन्छौँ तर गुणस्तरीय छ कि छैन भनेर पनि हामीले याद गर्नुपर्ने हुन्छ। यो क्याम्पेनमा चाहिँ हामीले उच्च कभरेज पनि गर्दैछौँ र गुणस्तरीय खोपको लागि पनि हामीले चाहिँ प्रयास गर्दैछौँ। र भविष्यमा यस्तो अवस्था आउन नदिनको लागि विभिन्न तह, निकाय, सरकारवालाहरूलाई पनि सहभागी, सहयोग र समन्वयको पनि अपेक्षा गरेका छौँ भने, यो अवस्थामा चाहिँ जुन 5 वर्ष मुनि हामीहरूले 5 वर्ष मुनि जति बच्चाहरू छुटेका छन् उनीहरूलाई पनि यही क्याम्पेनकै तरिकाले चाहिँ हामीहरूले उनीहरूलाई पहिचान गरेर उनीहरूलाई नियमित खोपमा चाहिँ उनीहरूको छुटेका खोपहरू पनि लगाइदिने चाहिँ हामीहरूको उद्देश्य रहेको छ। राष्ट्रिय खोप कार्यक्रम 2034 सालबाट सुरु भएको र एकदमै प्रभावकारी युवान प्रोग्राम जसले धेरै रोगहरू उन्मूलन गरेको छ, एउटा रोग उन्मूलन गरेको छ धेरै त होइन, त्यसपछि धेरै रोगहरू निवारण गरेको छ, नियन्त्रण गरेको छ। त्यसमध्ये हामीले 2023 यो मिजल्सलाई चाहिँ सक्ने उ गरेको थियौँ तर एउटा स्पिडमा गइरहेको थियो, ज्याप ब्रेक लाग्यो बिचमा। ब्रेक कसरी लाग्यो भन्ने कुराहरू यहाँ थाहै सुन्नु भएको छ होइन। बाँकेको एउटा पालिकाबाट सुरु भएको रोगहरू फैलिँदै फैलिँदै 4 प्रदेशमा महामारीको रूपमा देखा पऱ्यो, डाक्टर देखाउनु भएको छ। त्यस कारणले गर्दा हामी ओआरआई गर्न गइरहेको छौँ। यो भनेको आउटब्रेक रेस्पोन्स इम्युनाइजेसन, एउटा गतिमा गइरहेको थियो, केसहरू देखा पऱ्यो, महामारी देखा परेपछि हामी के गर्नु पर्यो, सबै रिस्क पपुलेसन फेरि त्यही खोप लाउनु पऱ्यो, त्यही खुवाउनु पऱ्यो। त्यसो भएको हुनाले अब सुर्खेत हाम्रो ओआरआईमा परेको छ। मैले यहाँ फेरि जानकारी लिएर आएँ भन्दाखेरि भर्खरै कालीगढमा 3 केस पोजिटिभ देखिएको छ, भनेपछि यो फैलिँदो गतिमा छ अझै। त्यस कारणले गर्दाखेरि अब यो अभियान भनेको एउटा भिन्न गति गयो, नियमित प्रक्रिया नियमित खोप्न अलिकति भिन्न प्रकृतिको भाव हुनाले यसमा मल्टिलेभल मल्टी स्टेक होल्डर संलग्नता हुनुपर्छ। अब हामीले चाहिँ खोप कार्यक्रमलाई अलिकति पृथक तरिकाले चलाउनुपर्छ। यो अब स्थानीय तह, विशेष गरी कार्यक्रम चल्ने भने स्थानीय तहले हो, स्थानीय तहमा चल्नुपर्ने। त्यसपछि अघिको कुरा उठाउनु भएको थियो, प्रमुख जिल्ला अधिकारीले सोध्नु भएको थियो चुनौती के छ भन्नुभएको थियो, अब त्यो अहिलेसम्म क्लियर गर्नुभएको छैन। यसमा धेरै लेभलको चुनौती हुन्छ, सेन्टरबाट भ्याक्सिन प्राप्त हुन्छ, प्रदेश कोलिस्टमा रहन्छ, प्रदेशबाट जिल्लामा जान्छ, जिल्लाबाट पालिकामा जान्छ, पालिकाबाट फेरि खोप केन्द्रसम्म लानुपर्ने हुन्छ। यति ठुलो साइकल छ कि त्यो साइकलमा कहीँ अलिकति ब्रेक भयो भने भ्याक्सिनको इफेक्टिभनेस भन्छ भने प्रभावकारिता गुणस्तरीय भ्याक्सिन चाहिँ पाउन सक्दैन, त्यो पाएन भने कामै हुँदैन। त्यसो भावनाले एक त कभरेज कम छ, मैले भने यहाँले निवेदन गरेँ अघिल्लो आर्थिक वर्षमा हाम्रो कभरेज 89% मात्रै छ मिजल्सको, त्योभन्दा अघिल्लो आर्थिक वर्ष हाम्रो 92% थियो भनेपछि प्रदेशको 92% 89% पुगेको छ। त्यसमध्ये पनि यो चेनमा अलिकति कतै पनि त्रुटि भयो भने चाहिँ त्यो भ्याक्सिन चाहिँ प्रभावकारी हुँदैन, भनेपछि त्यसले केही कामै गर्दैन। त्यसो भावनाले अब नियमित खोप एकातिर छँदैछ, यो अभियान भनेको चाहिँ अभियान हो, अभियानमा के हुन्छ सबैजना एकैचोटि हिँड्नुपर्ने हुन्छ, लडाइँ ठुलो लडाइँ, त्यही भएर सबैजनाले चाहिँ आफ्नो तर्फबाट जुन भूमिका निभाउनु पर्ने त्यो निभाइदिनु होला। आज सङ्घीयताले सबै स्थानीय तहलाई अधिकार दिए तापनि यसको गुणस्तरीयताको ग्यारेन्टीको कारणले खोप अभियान नेपाल सरकारले स्वामित्वमा लिएको छ र नेपाल सरकारकै स्वामित्वमा छ र जिम्मेवारीमा छ। त्यस कारण यसमा स्वास्थ्यको टिमले के कुरा ख्याल गरिदिनु होला भने प्राविधिक टिमले स्वास्थ्यको, र यसमा यसको क्वालिटी मेन्टेन गरिदिनु होला, बिना क्वालिटी यसको मेन्टेन भएन भने यसको प्रभावकारिता हुँदैन, यसको प्रतिफल र यसको रिटर्न चाहिँ अत्यन्तै जिरो अवस्था हुन्छ भनेर डाक्टर साहबले भनिसक्नु भएको छ। त्यस कारण यसको क्वालिटी मेन्टेन गर्नको लागि, यो खोपको क्वालिटी मेन्टेनको लागि स्वास्थ्यकर्मी साथीहरू अत्यन्तै सिन्सियरली लागिनु होला। र यसमा अब के गर्ने, कसरी जाने, यसको रिपोर्टिङका सिस्टमहरू के हुन्, अघि रिपोर्टिङ च्यालेन्जिङको विषयमा डाक्टर साहबले धेरै कुराहरू हामीले मागिराखेका छौँ, यसका चुनौती के हुन्, एउटा कार्यान्वयन गर्ने यसका खोपका प्रक्रियाका मापदण्ड के हुन्, यसको रिपोर्टिङको मेकानिजम के हो, र यो कति मात्रामा पुग्यो, कहाँ पुग्यो, के कुराले
संरक्षित ठाउँमा पुर्याउन सकिएको छैन, त्यो पुर्याउने प्रक्रिया के हो, त्यसको पुर्याउने रणनीति के हो, त्यो कुरा पनि साथीहरू क्लियर हुनु होला र यसमा लागिरहनु होला। अघि दासले भनिसक्नु भएको छ यो विशेष काम हो, विशेष अभियान हो र हाम्रा बालबालिकाहरू खोपबाट वञ्चित नहुन्। यो जिरो डोज भन्ने कुरा अहिले चाहिँ 21औं शताब्दीमा सुर्खेत जस्तो जिल्लामा, प्रदेशको राजधानीको जिल्लामा जिरो डोजको बालबालिका भन्दाखेरि हामीलाई अत्यन्तै दुःख लागेको छ। यो चाहिँ जिरो डोज नहोस्, सबै बालबालिकाले पाउने कुरामा निरन्तर रूपमा हामी अभियानमा लाग्नु हुनेछ भन्ने मैले शुभकामना दिन चाहन्छु। विशेष गरेर हामी जिल्लाको खोप समन्वय समिति भन्दैछौँ, यहाँ सबै 9 पालिकाको प्रमुख अथवा उपप्रमुख हुनुपर्छ मलाई लाग्छ, किनभने हामी जिल्लाको रूपमा यसलाई आज प्रस्तुत गर्दैछौँ। हामी एकदम यो सबैभन्दा संवेदनशील चिजमा छौँ। हामी पहिला त हाम्रो बच्चा अथवा कुनै पनि नागरिक चाहिँ के त स्वस्थ हुन त जरुरी छ नि, त्यस कारण यो कार्यक्रममा जिल्ला खोप समन्वय समिति भनिसकेपछि 9 पालिकाको यहाँ प्रतिनिधित्व हुनुपर्छ, जानकारी त सबैले गर्नुपर्छ, वीरेन्द्रनगर नगरपालिकाले मात्रै गर्नुपर्छ। अब हिँडको कुरा गर्नुहुन्छ नि, यहाँ पनि सुन्नेमा देखिएन डाक्टर साहबको रिपोर्ट हुन्छ र विशेष गरेर हामी बच्चा जन्मिएदेखि 15 अवधिभित्र जुन खोप लगाउँछौँ लगभग धेरै ठाउँ देखाउनु भएको छ, लगभग 557 ठाउँको देखाउनु केन्द्रहरू देखाउनु भएको छ। प्राय बच्चा छुट्नुको मुख्य कारण के हुन्छ भने घरमै बच्चा जन्मियो भने त्यो बच्चा छुट्छ, त्यस कारण त्यो कुरालाई हामीले बच्चा चाहिँ हस्पिटलमै अथवा परिस्थितिक गृहमा लगेर जन्माउनुपर्छ भनेको त्यो अभियानमा हामी पहिला जोड दिन्छौँ। मुख्य छुट्नुको कारण त्यहाँ एउटा स्वयंसेविकाले मात्रै सहजीकरण गऱ्यो भने त्यो बच्चा चाहिँ पूर्ण खोपमा जान्छ, त्यस कारण पहिलो कुरा त्यहाँ जानु र विशेष हामी ओडामा ओडाबाटै सुरुवात गरेर हामी आयौँ भने कोही पनि छुट्छ जस्तो मलाई लाग्दैन। हामी यो असाध्यै महँगो कार्यक्रम हो यो स्वास्थ्यको, सरकारको लगानी धेरै छ यसमा, तर हामीले धेरै खोपहरू स्टक भएर डेट ओभर भएको अवस्था, डेट स्टार भएर गएको अवस्था। अब यहाँ केन्द्रबाट यहाँ निर्देशनालयमा आउँछ, निर्देशनालयबाट प्रत्येक पालिकामा जाने, त्यहाँ पालिकामा गइसकेपछि पालिकामा थन्किने र समयमा त्यो पुग्न नसकेको अवस्था छ। त्यो कुरालाई हामी अब जे जति त्यो समयमा पुर्याउनु पर्छ त्यसको लागि निर्देशनालयबाट पनि जिल्ला सम्बन्धमा केही खबर गर्नुभयो भने हामी पालिकालाई ताकेता लाउँछौँ र पालिका मार्फत वडाहरूमा प्रत्येक खोप केन्द्रमा पुर्याउन हामी अनुरोध गर्छौँ, त्यसको लागि पहल गर्छौँ र मेरो काम पनि त्यही हो। समन्वयको पाटोमा आउनाले म समन्वय गर्न एकदम प्रतिबद्ध रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।